नमस्कार आदरणीय श्रोता मित्र प्रति पनि समर्पण संचार प्रणाली मार्फत समर्पण संचार प्रणाली मार्फत कार्यक्रम सप्तरंगी लिएर आज हामी दोस्रो अंकमा आइपुगेका छौं। दोस्रो अंकबाट म विष्णु फड्काको सबैजनालाई नमस्कार भन्न चाहन्छु। प्रति पनि आदरणीय श्रोता मित्रहरू यो समर्पण संचार प्रणाली मार्फतको आधिकारिक युट्युब च्यानल मार्फत चाहिँ यो तपाईले सप्तरंगी कार्यक्रम हेर्न सक्नुहुन्छ र पक्कै पनि यति बेला हामीसँग क्यामेराको रूपमा सहयोग गरिराख्नु भएको छ उद्धव बस्नेत हुनुहुन्छ भने यति बेला आजको कार्यक्रममा हामीसँग यति बेला पक्कै पनि मादरमा हुनुहुन्छ विकास बस्नेत आउनु भएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। ईश्वर भाइ हुनुहुन्छ अनि यतापट्टि चाहिँ हाम्रो जेविसन परियार हुनुहुन्छ अनि म छु यतापट्टि अनि हाम्रो आयुष थापा पक्कै पनि आयुष थापा हुनुहुन्छ अनि जोशीका घिमिरे यता आइसक्नु भएको छ भने उतापट्टि सावित्री खड्का हुनुहुन्छ र यता सीता भुजेल अनि त्यसै गरी देवी कार्की हुनुहुन्छ अनि हाम्रो सुनिता थापा हुनुहुन्छ भने यता नवप्रतिभा पनि हुनुहुन्छ पक्कै पनि माधव सहित उहाँ आउनु भएको छ नवराज बस्नेत हुनुहुन्छ उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रममा पहिलो प्रतिभाको रूपमा उहाँ प्रस्तुत हुनुभएको छ उहाँको प्रतिभा पनि हामी हेर्छौँ र यहाँ उपस्थित हुनुभएका सबै सबैमा पुनः नमस्कार भन्न चाहन्छु। यति बेला हाम्रो गाउँपालिका उपाध्यक्षज्यू हुनुहुन्छ प्रमिला बस्नेत कार्की उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यता वडाध्यक्ष हुनुहुन्छ वडा नम्बर तिनका वडाध्यक्ष पुण्य बहादुर बस्नेत हुनुहुन्छ यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। वडा सदस्य हुनुहुन्छ वडा नम्बर दुईका शमशेर तामाङ हुनुहुन्छ यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र यतापट्टि सुरतबहादुर बस्नेत हुनुहुन्छ उहाँ ज्येष्ठ अभिभावक पनि हुनुहुन्छ पक्कै पनि सप्तरङ्गी कार्यक्रमलाई एकदमै शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर पहिलो अङ्कमा पनि आउनुभएको थियो उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यतापट्टि मधु बस्नेत हुनुहुन्छ पक्कै पनि उहाँले पनि धेरै चाहिँ यो कार्यक्रमलाई सफलताको शुभकामना दिइराख्नु भएको छ उहाँलाई पनि धेरै धेरै हामीले सम्मान व्यक्त हरिबहादुर थापा हुनुहुन्छ उहाँ प्रहरी यहाँको प्रमुख पनि हुनुहुन्छ इन्चार्ज हुनुहुन्छ सही साथ उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। गान्धी सरहरू हुनुहुन्छ अनुप बस्नेत हुनुहुन्छ यता प्रधानमन्त्री रोजगार कार्यक्रमका संयोजक हुनुहुन्छ प्रदीप बस्नेत लगायत यता वडा सदस्य हुनुहुन्छ हिरालाल बस्नेत अनि हरिबहादुर बस्नेत हुनुहुन्छ यता धेरै सहभागिता हुनुहुन्छ र हाम्रो कलाकार साथीहरू हुनुहुन्छ सबै सबैलाई एकमुष्टमा नमस्कार। आजको कार्यक्रम हामी शुभारम्भ गर्न चाहन्छौँ पक्कै पनि हामी पहिलो अङ्कमा छौँ। हाम्रा धेरै कमी कमजोरीहरू दर्शक श्रोताहरूले अनाइराख्नु भएको छ पहिलो चरणको यो युट्युब च्यानल मार्फत तपाईँले सप्तरङ्गी हेरिसक्नु भएको छ। यो कार्यक्रममा धेरै देश विदेशमा बाट पनि यो कार्यक्रम हेरिरहँदाखेरि यति बेला हामीले सम्झनै पर्छ पक्कै पनि चाहिँ दीपक रोका हुनुहुन्छ पूर्व मेजर अनि समाजसेवी पनि हुनुहुन्छ जुन सोरुखुम्बु गलीकुटी गाउँपालिकाको चाहिँ यता वडा नम्बर दुई मेस्कीमा जन्मिएर अहिले उहाँ चाहिँ युके हुनुहुन्छ। युकेबाट हामीलाई सहयोग पनि व्यक्त गर्नुभएको छ 13,500 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। अनि त्यसै गरी बी हुमन नेपालका एउटा डाइरेक्टर पनि हुनुहुन्छ ट्रेकिङ व्यवसायी पनि हुनुहुन्छ पर्यटन व्यवसायी पनि हुनुहुन्छ आङ फुर्बा शेर्पा जुन सोलुखुम्बु जिल्लाको वडा नम्बर एक गोली बुलडाँडामा जन्मिएर अहिले ट्रेकिङ क्षेत्रमा पर्यटन व्यवसायको रूपमा काम गरिराख्नु भएको छ उहाँले हामीलाई 5,000 सहयोग गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सहयोगी मनहरूलाई मनैदेखि हार्दिक हार्दिक नमस्कार व्यक्त गर्दै हाम्रो रामचन्द्र बस्नेत हुनुहुन्छ जुन डाक्टर राजेन्द्रको दाई पनि हुनुहुन्छ उहाँ रामचन्द्र बस्नेत उहाँले पनि हामीलाई केही सहयोग गर्छौँ है भनेर प्रतिबद्धता गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। डाक्टर राजेन्द्र बस्नेत जुन सोलुखुम्बु जिल्लाको गोलीमा जन्मिएर अहिले डाक्टर राजेन्द्र भनेर हामी चिन्छौँ उहाँले पनि केही हामी सहयोग गर्छौँ है भनेर हामीलाई प्रतिबद्धता गर्नुभएको छ उहाँलाई पनि सम्मान व्यक्त गर्दै अब धेरै कुरा बोलिरहनु भन्दा पनि गीत सङ्गीत हो गीत सङ्गीतको माध्यमबाट हामी यो कला सङ्गीतको माध्यमबाट उज्यालो नेपाल उज्यालो रिखु बिकेको अभियानमा छौँ। दुःखी पीडितको लागि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने पक्कै पनि त्यो पीडितको हातमा पुग्नेछ हामी त्यो पीडितको मरमपट्टि हामी अवश्य पनि बनाउनेछौँ। सुरुमा मैले भनिसकेको छु हाम्रा धेरै कमी कमजोरी छन् हामीसँग भने जस्तो क्यामेरा छैन भने जस्तो हामीसँग सङ्गीतको सामान छैन एउटा मादल छ एउटा चाहिँ खैजरी छ यही मार्फत भए पनि हामी उज्यालो नेपाल उज्यालो रिखु बिकेको अभियानमा लाग्ने प्रयत्न जारी राख्नेछौँ।
भन्दै त्यति बेला हाम्रो कलाकार साथीहरू सबैजना उपस्थित हुनुभएको छ अनि केही हँसिलो अनुहारमा हुनुहुन्छ पक्कै पनि आज चाहिँ प्रत्यक्ष दोहोरी गाउनुपर्छ है भनेर यता आयुष भाइ एकदम तयार हुनुहुन्छ दौरा सुरुवालमा हुनुहुन्छ यतापट्टि चाहिँ हाम्रो चाहिँ सुनिता थापा यता सबै सावित्री खड्का यता चाहिँ जोशिका घिमिरे देवी कार्की अनि सीता भजल एकदम तयार हुनुहुन्छ मादलमा हाम्रो नवराजी आज म कस्तो बजाउँछु राम्रो भए पनि नराम्रो भए पनि बजाउँछु है भनेर उहाँ प्रस्तुत हुनुभएको छ भने यतापट्टि हाम्रो विकासजी उहाँ त एउटा कर्मचारी पनि हुनुहुन्छ यहाँ गाउँपालिकाको उहाँ पनि एकदम कम तयार हुनुहुन्छ भने यता भाइहरू पनि हुनुहुन्छ सबैजनालाई एकपटक सम्मान गर्दै अब आज चाहिँ भने हामी पुरानो भाका हो जालफुलको वासना नबोले नि हाँसिराखान पक्कै पनि यो भाकामा हामी छङछङी नाच्न पनि सक्छौँ अगाडि हाम्रो उपाध्यक्षज्यू मुसु मुसु हाँस्दै हुनुहुन्छ पक्कै पनि पहिलो चरणको कार्यक्रम यति भएको थियो दोस्रो चरणमा अझ राम्रो हुन्छ तेस्रो चरणमा अझ राम्रो हुन्छ भन्दै भन्दै उहाँ पनि खुसी व्यक्त गर्दै हुनुहुन्छ पक्कै पनि अब हामी यही भाकामा दोहोरीको सेवा गरिराखेका छौँ सबैलाई धेरै धेरै धन्यवाद व्यक्त Thank you.
यो अगाडि हामीले अलि
besta besta udah udah Durga Puja ke dini manu udah soalnya Durga Puja ke dini, poni amil emra, poilo calon yo udgatan samara, sokke kasong, ro, tiu poni, hamilan ekdomai sos tadi kali 2 ganta samai rahira, ekdom chota samai ma poni, ramailo nai manu, ramailo gore kathiu, ro, esko saat saat hai, aja पूर्ण यो कार्यक्रम भाग 2 हो यसलाई पनि सुसम्पन्न गर्नको लागि हामी यहाँ उपस्थित भएका छौं तर मैले अस्ति पनि भनेको थिएँ अहिले हामी देखिन्छौं कि मात्र कलाकार जस्तो तर यसलाई मैले अस्ति पनि भने अलिकति चाहिँ परिमार्जित गर्ने हो कि भन्ने मलाई लागेको छ किनभने यो सप्तरंगी कार्यक्रम चलेको विशेष गरी मलाई लाग्छ यहाँका विभिन्न खालका लुकेका संस्कृतिहरू लुकेका कलाहरू अगाडि ल्याउने नै हो भन्ने लाग्छ हुन त यो एउटा मादलबाट सुरु भएको छ यसलाई एकदमै हामीले नै निरन्तरता दिदै जाने हो यो कार्यक्रम छोटो भए पनि एकदमै सहजताका साथ सफल होस् भन्ने कामना गर्दै बिदा हुन्छु हस् धन्यवाद गीत गाउन जानेर होइन मोतेने शाठी दस उपर को बुरो लाइसे इसमें युवा लाइ किशोर किशोर दियो लाइ ब्राती ना उसे लाइ जिलोस देते ने ने ब्रा पुरानो खाल को तेने ब्रा किस गांव को नम्बर को भाई किस ग्राम पर होते जाम का ए युटा ठेकी गाली कर को युटा ठेकी दार को Dine amsa gundai phirdai jogana ekai bareko Rishami dori le kapal kar kar jaina maya Rishami dori le kapal kar kar jaina maya